हेलो, वेलकम टु माई च्यानल। आज म तपाईँहरूलाई एउटा नयाँ रेसिपी लिएर आएको छु, खसीको पक्कुको। र यो अति नै मिठो हुन्छ र बनाउनु स्टार्ट गरौँ है। अब है, यो खसीको मासु 2 केजी ठुल्ठुलो पिस गरेर काटेको छु। अनि यसमा रङ खोर्सानी छ कलरको लागि, अनि यो गरम मसला, जिरा, धनियाँको पेस्ट, यो घरमै बनाएको हो, नुन स्वाद अनुसार, अनि यो सर्सोको तेल हो। ल, अब म यसलाई म्यारिनेट गर्न गइरहेको छु। खसीको पक्कुको लागि म्यारिनेट गर्नुपर्छ। यो जिरा लगाइरहेको छु सानो चम्चीको, 2 चम्ची। अनि त्यस्तै प्रकारले अब धनियाँ, यो धनियाँ पनि भुटेर पेस्ट गरेको हो, मजाले भुटेर पेस्ट गरेको छु। अनि त्यस्तै प्रकारले अब म यसमा यो कलरको लागि कश्मिरी मिर्च, यो चाहिँ पिरो हुँदैन, यो कलरको लागि मात्रै हो। र अब म यसमा यो तेजपत्ता, बे लिफ्स लाउँदैछु। र यसलाई म अब स्वाद अनुसार अब यसमा अब नुन पनि हाल्नुपर्छ। र यो नुन चाहिँ मैले 1 चम्ची अलिकति लगाएको छु, यो 2 केजी मासुको कारणले गर्दा चाहिँ अलिकति बेसी नै हाल्नुपर्छ। अनि अब म यसमा फेरि माथिबाट यो तोरीको तेल हाल्न गइरहेको छु। अनि यो तोरीको तेल चाहिँ ठिकै मात्र हाल्नुहोस्, यो तोरीको तेल चाहिँ काँचै हाल्नुपर्छ, यसमा तताउनु हुँदैन, यो काँचै हुनुपर्छ म्यारिनेट गर्दाखेरि। अब यसलाई मजाले मुस्नुपर्छ, यसमा चाहिँ मजाले मसलाहरू पस्नुपर्छ। मुसिसकेपछि मजाले मसला पस्नुपर्छ र यसलाई चाहिँ रातभरि राख्नुपर्छ। अब यसरी मुसिसक्यो, रेडी भयो, अब यसलाई रातभरि म्यारिनेट गर्नु, फ्रिजमा राख्छु म मजाले छोपेर। यो चाहिँ कति दिनसम्म पनि राख्दा बिग्रिँदैन, यो मासु चाहिँ यसरी बनाएको मासु चाहिँ। अब म्यारिनेट गर्न गइरहेको छु, यो म्यारिनेट भइसक्यो अब रातभरि राखेर। हेर्नुहोस् त, यस्तो भएको छ, यो म्यारिनेट भएर रेडी भइरहेछ। अब म यसलाई पकाउनको लागि रेडी यो कुकर लिएको छु र यो कुकरमा हाल्न गइरहेको छु। र यो म यसमा चाहिँ अब तपाईँहरूकोमा चाहिँ यस्तो बाक्लो खालको भाँडा छ भने चाहिँ त्यसमा पकाउनु सक्नुहुन्छ, छोपेर सानो आँचमा पकाउँदा हुन्छ। त्यस्तै प्रकारले मेरोमा चाहिँ नभएकोले गर्दा चाहिँ मैले यो कुकरमा बनाउँदैछु। यसलाई म एउटा पनि पानी हाल्दिनँ, पानी हाल्नु हुँदैन, यसलाई चाहिँ अब सानो आँचमा पकाउनुपर्छ। र अब म यो लास्टमा चाहिँ गरम मसला लगाएको छु, मजाले चलाएर अब यसलाई छोप्नुपर्छ, सानो गरेर पकाउनुपर्छ। 3-4 सिटी लाउनुहोस्, त्यहाँदेखि लगाएपछि यसरी यस्तो पाकिसकेको छ, यो 4 सिटी जति लगाएर चाहिँ रेडी भएको हो। र यो पाकिसकेको छ, हेर्नुहोस् त, है मजाले पाक्यो, पाकेको छ। र यो चाहिँ यति नै मिठो हुन्छ, यो चाहिँ हामीले धेरै दिनसम्म राखेर खान सक्छौँ। यो रेडी भइसकेको छ, तपाईँहरूले पनि बनाएर खानुहोस्। थ्याङ्क यू फर वाचिङ।